सङ्कटको अवस्था सिर्जना भएकोले यो अवस्थामा युद्ध स्तरमा जनतालाई राहत र सेवा पुर्याउने त्यसको लागि खाद्यान्न खोज उद्धारको कार्यलाई निरन्तरता दिँदै खाद्यान्नको व्यवस्था गर्ने लत्ता कपडाको व्यवस्था गर्ने भाँडाकुँडाको व्यवस्था गर्ने र अस्थायी सुरक्षित आवासको व्यवस्था गर्ने गरी कामलाई अगाडि बढाउन निर्देशन भएको छ। मृतकहरूको सन्दर्भमा परिवारहरूलाई जनै मृतकहरू प्रति मृतक 2 लाख रुपियाँको दरले राहत उपलब्ध गराउने भत्किए मर्मत गरेर बच्चाहरूको लागि प्रति घर 10,000 रुपियाँ मर्मत खर्च गराउने र बाँकी बगेका क्षति भएका भत्किएका भौतिक संरचनाहरू घरहरूको क्षति मूल्याङ्कन गरेर त्यसको केही दिनभित्रै क्षति मूल्याङ्कन गरेर त्यसको आधारमा त्यसको तत्कालीन मध्यकालीन दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्ने भन्ने निर्णय क्याबिनेटले गरेर सरकारले कार्यान्वयनमा अगाडि लागिरहेको छ कि हामीलाई ऐनको एउटा खाँचो रहेछ। विपद व्यवस्थापन ऐन नबन्नु एउटा हाम्रो लागि समस्याको कुरा रहेछ। मन्त्रालयले अहिले विपद व्यवस्थापन ऐन अन्तिम चरणमा त्यसलाई गरेर अहिले कानुन मन्त्रालयमा पठाएको छ, स्वीकृति आउनसाथ संसदमा पेस गर्ने तयारीमा रहेको छ। त्यो ऐनभन्दा धेरै कुराहरू अगाडि बढ्ला। मैले एउटा ऐनको समस्या अरू पूर्व तयारीका समस्याहरू बाढी आउँदाखेरि सबै कुराहरूको हामी आवश्यकता महसुस गर्ने तर पूर्व तयारीको कमी पनि मैले महसुस गरेको छु सरकारको तर्फबाट। यो कुरा मैले यहाँ स्पष्ट रूपमा भन्नुपर्दछ।